Zaku byli jedni, mro jen drigo pismo, pismo, kas li mla mehet garo sun mo kuisen gu ensar oneza. Li kuisen sun nila ta ensar pani sa gatu. Yo kuisen jo li ramro la, oru kula yoni alfa lula vani ra mele video non la ita. Video suri garam. Kuisen jo ista sa, integration given sa, ani kuisen f of gx group ma usare. Tisu oban kyo fx kyo and gx kyo vani ra mele pota laga onu pani sa na. अब मैले यसलाई चाहिँ क्यालकुलेटरबाटै गर्न लाग्छु त्यो गर्नको लागि यसको इन्टिग्रेसन यदि यो हुन्छ भने यसको डेरिभेटिभ पनि ठ्याक्कै यो हुने भयो होइन मतलब यो कन्सटेन्टको डेरिभेटिभ जेरो भइहाल्छ मतलब यतिको मात्रै हामीले डेरिभेटिभ गऱ्यौँ भने यो इन्टिग्रेसनको साइन अनि डिएक्सलाई वानले रिप्लेस गरेर यति भ्यालु आउनुपर्छ होइन त्यसको लागि चाहिँ म क्यालकुलेटरबाट कसरी गर्छु भन्नुहुन्छ भने यो यो एक्सप्रेसनमा चाहिँ एक्सको कुनै एउटा भ्यालु लगाएर राखिदिन्छु जुनले चाहिँ यसलाई भ्यालिड रिजल्ट दियोस् होइन अनि त्यो भ्यालिड रिजल्ट एक्सको कुनै एउटा पोइन्टमा एउटा पोइन्ट राख्छु अनि त्यसले हामीलाई त्यो फङ्सनको एउटा भ्यालिड रिजल्ट दिन्छ भ्यालु दिन्छ भनौँ यो भ्यालु दिन्छ होइन अब त्यही पोइन्टमा चाहिँ मैले यो एफ अफ जी एक्सको डेरिभेटिभ गर्छु यतापट्टि एक्स इज इक्वल टुको ठाउँमा यो पोइन्ट लगाएर राख्छु अनि यहाँमध्ये कुन चाहिँ एफ अफ जी एक्सको कम्बिनेसनले हाम्रो ठ्याक्क त्यो माथिको यो फङ्सनले दिएको जति भ्यालु दिन्छ हो त्यही चाहिँ हाम्रो त्यही अप्सन चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ क्यालकुलेटरबाट गरौँ है त सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा यसको यसको कुनै एउटा भ्यालु निकाल्नु पऱ्यो मैले क्वेसन कपी गरेको छु क्वेसन कपी गरिसकेपछि एक्सको कुनै एउटा भ्यालु राखेर मतलब कुनै एउटा पोइन्ट राखेर अनि हामीले त्यहाँनिर फङ्सनको भ्यालु नोट गर्नुपर्ने हुन्छ होइन पहिला अहिलेको लागि यहाँनिर पोजिटिभमा कुनै पनि भ्यालु राख्यो भने यहाँ इमेजिनरी टर्म बन्ने भयो अनि त्यही भएर मैले माइनस वान राखिदिन्छु है त एक्सको भ्यालु माइनस वान राख्दा सायद हाम्रो एन्सर आउनुपर्छ क्यालकुलेसन माइनस वान जस त्यो जुन चाहिँ पोइन्ट राख्दाखेरि हाम्रो भ्यालिड रिजल्ट चाहिँ आउनु पऱ्यो माइनस वानै मान्नुपर्छ भन्ने कुनै छैन अहिलेको लागि मैले माइनस वान पोइन्ट राखेँ अनि हाम्रो फङ्सनको भ्यालु चाहिँ वान डिभाइडेड बाई टू आयो वान डिभाइड बाई टू आइसकेपछि अब के गर्ने हो भन्दाखेरि एफ अफ जी एक्सको डेरिभेटिभ गर्ने माइनस वानमा एक्स इज इक्वल टू माइनस वान पोइन्टमा अनि त्यसले रिजल्ट दिनु पऱ्यो हाम्रो वान बाई टू अप्सन एको लागि यो गरिहेरौँ है त अप्सन एको लागि गर्नलाई सुरुमा हामीले डेरिभेटिभ निकाल्छौँ अनि यहाँनिर ट्रिगोनोमेट्रिक टर्म इन्भल्भ भा भनेपछि क्यालकुलेटरलाई रेडियन मोडमा लानु पऱ्यो सिफ्ट मोड फो गरेर अनि त्यसपछि अब साइन इन्भर्स टाइप गरौँ सिफ्ट साइन गरेपछि साइन इन्भर्स भयो अब एक्सको सट्टा चाहिँ एफ अफ जिएक्स राख्नुपर्ने हो नि त यहाँ हामीले एफ अफ एक्स नभएर एफ अफ भनेर जिएक्स राख्नुपर्ने हो अब एक्सको सट्टा हामीले जिएक्स राख्छौँ जिएक्सको भ्यालु चाहिँ कति रहेछ जिएक्सको भ्यालु भनेको टू अल्फा एक्स माइनस थ्री त्यो क्वेसन अलि नबुझिएको छ भने यो माइनस है टु एक्स माइनस थ्री डिभाइड बाई रुट अन्डर सेभेन्टिन हो रुट अन्डर सेभेन्टिन यति भयो अनि यतापट्टि यो साइनको ब्राकेट क्लोज गर्नु पऱ्यो डेरिभेटिभको ब्राकेट आफै क्लोज छ होइन अनि एक्स चाहिँ पोइन्ट चाहिँ हाम्रो माइनस वान होइन यति गरिसकेपछि म्याथिरहरू आयो म्याथिरहरू आउनुको कारण चाहिँ के हो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो माइनस वान पोइन्ट राख्दाखेरि यो माइनस फाइभ रुट अन्डर सेभेन्टिन हुने भयो माइनस फाइभ रुट अन्डर सेभेन्टिन भनेको माइनस वानभन्दा कम हुन्छ साइन इन्भर्सले माइनस वानभन्दा कमको भ्यालु दिन सक्दैन नि त साइन साइनको भ्यालु कहिले काहीँ माइनस वान र वानको रेन्जमा मात्रै हुने भयो त्यही भएर यहाँ म्याथिरहरू आएको है त अब साइन इन्भर्स नभइसकेपछि यहाँ टु एक्स प्लस थ्री बाई रुट सेभेन्टिन टेन इन्भर्स चेक गर्नु पऱ्यो त्यसको लागि यहाँ थोरै चेन्ज गर्दा काफी छ यहाँनिर प्लस राखिदिनु पऱ्यो अनि यतापट्टि साइन इन्भर्सको ठाउँमा हामीले टेन इन्भर्स राख्न सक्छौँ इक्वल्स टू प्रेस गरिदिउँ यसले जेरो पोइन्ट फोर फाइभ एन्सर त्यो हाम्रो आउनुपर्ने जेरो पोइन्ट फाइभ होइन त्यो पनि आएन यदि भइसकेपछि अब टेन इन्भर्सको सट्टा अप्सन सीमा जस्ट साइन इन्भर्स मात्रै चेन्ज छ होइन यो साइन इन्भर्स राखिदिउँ इक्वल्स टू प्रेस गरौँ यसले एक्ज्याक्टली हाम्रो रिक्वायर्ड वान बाई टू होइन कि जेरो पोइन्ट फाइभ दियो भनेपछि यो एन्सर करेक्ट हुन सक्ने भयो अनि हामीले सबै एन्सर चेक गरिरहनु पर्ने एउटामा एन्सर आइसकेपछि अनि यहाँमा लास्टकोमा चाहिँ सेकेन्ड वर्स एक्स छ यो
टाइप गर्ने बेलामा कसैले मिस्टेक गर्नु हुने रहेछ जस्तो लाग्यो होइन, इक्जाम चल्ने क्वेसन सोध्नु भएको थियो उहाँले, त्यो पनि गरिरहनु भएको थियो, त्यो पनि भन्यो सिक इन्भर्सको लागि चाहिँ 1/cos इन्भर्स टाइप गर्नु मिल्दैन है, त्यो भनेको सिक इन्भर्स एक्स भनेको कस इन्भर्स 1/x चाहिँ टाइप गर्न मिल्छ, त्यसको लागि यहाँनिर सिफ्ट कस इन्भर्स राखेर अनि यतापट्टिको पोर्सनलाई चाहिँ यहाँ 2x-3 छ होइन, यसलाई त्यसरी राख्नुपर्छ, 1/2x-3 √17 भनेको √17/√17 डिभाइडेड बाई कति हुने भयो 2 αx-3 हुने भयो होइन, यदि गर्दाखेरि के हुन्छ यसमा 0.58 यस्तै भ्यालु आउँछ भनेको 0.5 मात्रै आउनुपर्ने चाहिँ हाम्रो थर्ड अप्सनले देखायो भने चाहिँ थर्ड अप्सन करेक्ट हुन्छ है त।